नमस्ते साथीहरू, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म विभिन्न तहमा अधिकृत नासु खरिदारमा सोधिने महत्त्वपूर्ण 100 प्रश्नहरू लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, प्रजातन्त्र अगाडि दौत्य सम्बन्ध भएको राष्ट्र कति रहेका छन्? 4 वटा। बेलायत, अमेरिका, भारत र फ्रान्स रहेको छ साथीहरू। यसमा अर्को क्वेसन पनि साथीहरू, प्रजातन्त्र पश्चात सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको राष्ट्र भनेर पनि सोध्न सक्छ। त्यो चाहिँ चीन हो साथीहरू। यो 2007 साल फागुन 7 गते प्रजातन्त्र पश्चात भएको मुलुक चाहिँ चीन रहेको छ। यसमा नझुकिने होला, यसरी झुकाउन सक्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 2, चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? टङ्कप्रसाद आचार्य। यिनीको पालाबाट साथीहरू योजनाबद्ध विकासको सुरुवात पनि भएको थियो, त्यो पनि ख्याल गर्नुहोला। त्यसै गरी बेलायतको भ्रमण गर्ने नेपालको प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। 4 नम्बर, नेपाललाई सबैभन्दा धेरै वैदेशिक सहयोग गर्ने राष्ट्र कुन हो? जापान। यिन दुईटा क्वेसनमै नझुकिने साथीहरू। 4 र 5 मा सबैभन्दा धेरै वैदेशिक सहयोग गर्ने राष्ट्र जापान भने नेपाललाई सबैभन्दा पहिलो पटक वैदेशिक सहयोग गर्ने राष्ट्र अमेरिका रहेको छ। यसमा झुकिन सक्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 6, संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्र कति हुन्? 51 वटा रहेका छन्। त्यसै गरी 7 नम्बर, हवाई दुर्घटनामा परि मृत्यु हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? ड्याग ह्याम्बरसोल्ड। उनी सन् 1961 मा हवाईजहाजमा परि दुर्घटनामा परेका थिए। त्यसै गरी 8, एसिया महादेशबाट संयुक्त राष्ट्र सङ्घको महासचिव को हुन्? ऊ थान्त। उनी म्यानमारका थिए साथीहरू। त्यसै गरी प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घका प्रमुख 6 वटा अङ्गहरूमध्ये हाल निष्क्रिय रहेको अङ्ग कुन हो? जिम्मा जमानी परिषद। त्यसै गरी 10 नम्बर, संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? आइएलओ। 11 नम्बर, संयुक्त राष्ट्र सङ्घको सबैभन्दा बढी व्ययभार वहन गर्ने राष्ट्र कुन हो? अमेरिका। यिनी महत्त्वपूर्ण रहेका छन् साथीहरू। धेरै पटक लोकसेवाको परीक्षामा विभिन्न तहमा सोधेका प्रश्नहरू रहेका छन् साथीहरू। प्रश्न नम्बर 11, संयुक्त राष्ट्र सङ्घको सबैभन्दा बढी व्ययभार वहन गर्ने राष्ट्र कुन हो? अमेरिका। त्यसै गरी 12 नम्बर, संयुक्त राष्ट्र सङ्घको अन्तिम राष्ट्र कुन हो? दक्षिणी सुडान, जुन 193 राष्ट्र रहेको छ साथीहरू। त्यसै गरी 13 नम्बर, संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? ताइवान। यसमा पनि नझुकिने साथीहरू। संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र चाहिँ ताइवान हो भने संयुक्त राष्ट्र सङ्घबाट हटेको राष्ट्र चाहिँ इन्डोनेसिया रहेको छ साथीहरू। त्यसैगरी अन्तर्राष्ट्रिय न्यायालयमा न्यायाधीशको नियुक्ति कति वर्षको लागि हुन्छ? 9 वर्ष। 15, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? 15 जना। त्यसै गरी 16 नम्बर, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्तिका लागि आवेदन दिँदा कुन भाषाको प्रयोग गरेको थियो? नेपाल भाषा। नेवारी भाषाको अञ्जना लिपि नेवारी भाषा साथीहरू नेपाल भाषा पनि भन्छ। यसको लिपि चाहिँ अञ्जना लिपि रहेको छ। नेपाली भाषाको देवनागरी लिपि भने जस्तै यसको अञ्जना लिपि रहेको छ। त्यसै गरी 17 नम्बर, संयुक्त राष्ट्र सङ्घमा एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी अवधारणा प्रस्तुत गर्ने महासचिव को हुन्? बुत्रोस घाजी। त्यसै गरी
प्रश्न नम्बर 18 नेपाल लगायत 16 राष्ट्रले सामूहिक रूपमा संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको घटनालाई के भनिन्छ? प्याकेज डिल। त्यसै गरी साथीहरू प्रश्न नम्बर 19 संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कुन देशमा रहेको छ? जापान। 20 नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापनार्थ कार्यमा आफ्ना सैनिक पठाउँदै आएको छ? सन् 1958। 21 सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान। त्यसै गरी 22 सार्कका सदस्य राष्ट्रमध्ये संस्थापक राष्ट्र कुन होइन? अफगानिस्तान। 23 सार्कमा सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र कुन हो? मालदिभ्स। र सबैभन्दा सानो राष्ट्र पनि हो साथीहरू यो। त्यसै गरी 24 हालसम्म सार्कको कुनै पनि सार्क शिखर सम्मेलन भएको राष्ट्र कुन हो? अफगानिस्तान रहेको छ साथीहरू। त्यसै गरी 25 नम्बर मूल्य अवैधिक कर भ्याट लागू गर्ने प्रथम सार्क राष्ट्र कुन हो? पाकिस्तान। सार्क राष्ट्र पाकिस्तान हो भने साथीहरू विश्वमा चाहिँ फ्रान्स रहेको छ। भ्याटको फुल फर्म चाहिँ भ्यालु एडेड ट्याक्स रहेको छ साथीहरू, कहिलेकाहीँ यो पनि सोध्न सक्छ। अनि विश्वमा पहिलोपटक मूल्य अवैधिक भ्याट लागू गर्ने फ्रान्स भने सार्क राष्ट्रमा पाकिस्तान रहेको छ साथीहरू। भने भ्याटको फुल फर्म भ्यालु एडेड ट्याक्स रहेको छ साथीहरू। यसरी रिलेटेड कुराहरूलाई पनि सँगसँगै पढ्नुभयो भने साथीहरू एकैचोटिमा धेरै कुराहरू जान्न सकिन्छ साथीहरू। त्यसै गरी सार्कको वडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? राजीव गान्धी रहेका छन्, जुन भारतका थिए साथीहरू। अरू सबै राष्ट्रपति र राजाहरू थिए। त्यसै गरी 27 नम्बर नेपालको तर्फबाट सबैभन्दा बढी शिखर सम्मेलनमा भाग लिने व्यक्ति को हुन्? गिरिजाप्रसाद कोइराला। उनले 5 पटक लिएका थिए साथीहरू। त्यसै गरी 27 नम्बर नेपालले बिमस्टेकको सदस्यता कहिले पाएको थियो? सन् 2004। त्यति बेला भुटानले पनि पाएको थियो साथीहरू। यसै एकैचोटि सम्झिनु। नेपाल र भुटानले बिमस्टेकको सदस्यता सन् 2004 मा पाएको थियो। त्यसै गरी 29औं प्रश्न अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले कहिले नोबेल शान्ति पुरस्कार प्राप्त गर्यो? सन् 1969 मा प्राप्त गरेको थियो साथीहरू। यिनी क्वेसनहरू एकदमै महत्त्वपूर्ण रहेका छन् साथीहरू। धेरै पटक लोकसेवाको विभिन्न तहमा सोधिसकेका प्रश्नहरू मैले यसमा समावेश गरेको छ साथीहरू। त्यसै गरी 30 नम्बर चीन भ्रमण गर्ने प्रथम नेपालको प्रधानमन्त्री को हुन्? टङ्कप्रसाद आचार्य। त्यसै गरी सार्क सचिव 31औं प्रश्न सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने राष्ट्र कुन हो? यो चाहिँ पाकिस्तान रहेको छ साथीहरू। यहाँ मिस्टेक नेपाल रहेछ, यो चाहिँ सच्याउनु होला। त्यसै गरी 32औं सार्क विकास कोषको सचिवालय कुन देशमा छ? भुटान। 33औं प्रश्न संयुक्त राष्ट्रसङ्घका लागि नेपाल पहिलो नेपाली प्रतिनिधि को हुन्? ऋषिकेश शाह। 34औं प्रश्न अफगानिस्तान कहिलेदेखि सार्कको शिखर सम्मेलनबाट सदस्यता पाएको थियो? 14औं। त्यसै गरी 35औं प्रश्न रहेको छ साथीहरू नेपालले कहिलेदेखि एसियाली विकास ब्याङ्कको सदस्यता प्राप्त गरेको थियो? सन् 1966 मा। त्यसै गरी 36औं प्रश्न सार्कका प्रथम महासचिव को कुन देशका थिए? बङ्गलादेशका अबुल हसन थिए। त्यसै गरी काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्कको राष्ट्रको राजधानी कुन हो? थिम्पू, भुटान। त्यसै गरी 38औं प्रश्न काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्क राष्ट्रको राजधानी कुन हो? मालदिभ्स। त्यसै गरी 39औं प्रश्न आसियानको सबैभन्दा पहिलो संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? फिलिपिन्स। जुन साथीहरू 1945 अक्टोबर 24 मा जुन बेला युएनओ स्थापना भएको त्यति बेला नै फिलिपिन्सले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो। यसरी सम्झिनु होला साथीहरू। जति बेला चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो त्यति बेला नै फिलिपिन्सले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो। यसरी सम्झिनु भयो भने सजिलो हुन्छ साथीहरू।
त्यसैगरी 40औं प्रश्न सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता भएको आसियान राष्ट्र कुन हो? ब्रुनाई सन् 1984 भएको थियो साथीहरू। त्यसैगरी साथीहरू 41औं प्रश्न नेपालसँग दौत्य सम्बन्ध भएको आसियानको पहिलो राष्ट्र कुन हो? मलेसिया। 42औं प्रश्न आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? लाओस। 43औं प्रश्न हाल आसियानका सदस्य राष्ट्रहरू कति छन्? 10 वटा। 44औं प्रश्न एन एजेन्डा फर पिस नामक कार्यक्रम प्रस्तुत गर्ने संयुक्त राष्ट्रसङ्घको महासचिव को हुन्? बुत्रोस घाजी सन् 1992 जुन 23 गते घोषणा गरेका थिए साथीहरू। त्यसैगरी 45औं प्रश्न संयुक्त राष्ट्रसङ्घमा क्वाइट रिभोल्युसन नामक अवधारणा प्रस्तुत गर्ने महासचिव को हुन्? कोफी आनान। उनले सन् 1997 जुलाई 17 उक्त अवधारणा प्रस्तुत गरेका थिए। त्यसैगरी 46औं प्रश्न युएनओको महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन्? विजया लक्ष्मी पण्डित जुन भारतकी थिइन् साथीहरू। त्यसैगरी 47औं प्रश्न संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? अमेरिकाको न्युयोर्क स्थित म्यानहट्टन टापुमा रहेको छ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको नामाकरण गर्ने व्यक्ति को हुन्? अमेरिकी पूर्व राष्ट्रपति एफडी रुजवेल्ट रहेका छन्। त्यसैगरी 49औं प्रश्न नोबेल पुरस्कार पाउने संयुक्त राष्ट्रसङ्घका कतिवटा महासचिव रहेका छन्? साथीहरू दुईजना। ड्याग ह्याम्बरसोल्ड सन् 1961 में प्राप्त गरेका थिए भन्ने साथीहरू। कोफी आनान उनी चाहिँ घानाका थिए, सन् 2001 में प्राप्त गरेका थिए। त्यसैगरी 50औं प्रश्न रहेको छ संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? गणेशमान सिंह रहेका छन्। यिनी साथीहरू महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। धेरै पटक लोकसेवाका विभिन्न तहहरूमा सोधिसकेका प्रश्नहरू रहेका छन् साथीहरू, राम्रोसँग अध्ययन गर्नुहोला। 51औं प्रश्न मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा कति धारा रहेका छन्? 30 धारा रहेका छन्। 52औं प्रश्न संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पदक कुन हो? नानसेन। 53औं प्रश्न युएनओमा सर्वप्रथम भिटो प्रयोग गर्ने मुलुक कुन हो? बेलायत। 54औं प्रश्न युएनमा दोहोरो भिटो प्रयोग गर्ने प्रथम राष्ट्र कुन हो? रुस। सरी साथीहरू, यसमा रस भएछ, रुस बनाउनु होला। त्यसैगरी 55औं प्रश्न संयुक्त राष्ट्रसँग बजेट वहन गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। दोस्रो राष्ट्र जापान, तेस्रो राष्ट्र चीन, चौथो राष्ट्र जर्मनी र पाँचौं राष्ट्र फ्रान्स। साथीहरू यो कर्मसँग मिलाउनु भनेर पनि आउन सक्छ साथीहरू, त्यसैले यो चाहिँ थाहा राख्नु होला। पहिलो अमेरिका, दोस्रो जापान, तेस्रो चीन, चौथो जर्मनी र पाँचौं फ्रान्स रहेका छन्। त्यसैगरी 56औं प्रश्न संयुक्त राष्ट्रसङ्घमा नेपालले बजेटको कति प्रतिशत योगदान रहेको छ? 0.006% रहेको छ। त्यसैगरी 57औं प्रश्न सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम भएको एसियाली मुलुक कुन हो? इन्डिया। सन् 1947 जुन 13 में भएको थियो साथीहरू। यो चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको भनेको हो, यसमा नझुकिनु होला। त्यसैगरी 58औं प्रश्न सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम भएको युरोपेली राष्ट्र कुन हो? बेलायत। सन् 1816 मार्च 3 जति बेला सुङ्गौली सन्धि भएको थियो साथीहरू, त्यति बेला नै दौत्य सम्बन्ध भएको थियो बेलायतसँग। त्यसैगरी 59औं प्रश्न सबभन्दा पहिला दौत्य सम्बन्ध कायम भएको अफ्रिकी राष्ट्र कुन हो? इजिप्ट। सन् 1958 जुलाई 16 में भएको थियो। त्यसैगरी 60औं प्रश्न सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम भएको उत्तर अमेरिकी मुलुक कुन हो? अमेरिका। सन् 1947 अप्रिल 25 में भएको थियो। नेपाल। त्यसैगरी साथीहरू सबभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको दक्षिण अमेरिकी मुलुक कुन हो? यो नेपालसँग दौत्य सम्बन्ध कायम भनेको हो साथीहरू, यसमा नचुकिनु होला। अर्जेन्टिना। सन् 1962 जनवरी 1 दिन दौत्य सम्बन्ध कायम भएको थियो। त्यसैगरी 62औं सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम भएको अस्ट्रेलियाली राष्ट्र कुन हो? अस्ट्रेलिया। सन् 1960 फेब्रुअरी 15 में भएको थियो साथीहरू।
त्यसै गरी 63औं प्रश्न सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम भएको आसियान राष्ट्र कुन हो? मलेसिया। सन् 1960 जनवरी 10मा भएको थियो साथीहरू। नेपालसँग दौत्य सम्बन्ध कायम भएको आसियान राष्ट्र चाहिँ मलेसिया रहेको छ। त्यसै गरी युरोपियन युनियनमा सदस्य राष्ट्रमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र कुन हो? लक्जमबर्ग। त्यसै गरी 65औं प्रश्न युरोपियन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ? बेल्जियमको ब्रसेल्स। त्यसै गरी 66औं प्रश्न युरोपियन युनियनको सबैभन्दा ठुलो राष्ट्र कुन हो? फ्रान्स। 67औं प्रश्न युरोपियन युनियनको सबैभन्दा सानो राष्ट्र कुन हो? माल्टा। त्यसै साथीहरू 68औं प्रश्न युरोपियन युनियनमा कहिलेदेखि एकल मुद्रा प्रचलनमा आयो? सन् 2002 जनवरी 1। 69औं प्रश्न आसियानको अवधारणा ल्याउने व्यक्ति को हुन्? मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुक टुङ अब्देल रहमान। त्यसै गरी 70औं प्रश्न क्षेत्रफल र जनसङ्ख्याको हिसाबले ठुलो राष्ट्र कुन हो? इन्डोनेसिया। त्यसै गरी 71औं प्रश्न सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? शैलेन्द्र महर्जन, जुन नेपालका थिए साथीहरू। त्यसै गरी 72औं प्रश्न सार्क राष्ट्रको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल भारत रहेको छ। त्यसै गरी सार्क क्षेत्रको सबैभन्दा ठुलो मरुभूमि कुन हो? थार मरुभूमि। यो चाहिँ साथी भारत र पाकिस्तानमा पर्छ। त्यसै गरी 74औं प्रश्न सार्कमा कतिवटा भूपरिवेष्टित देश रहेका छन्? 3वटा नेपाल, भुटान र अफगानिस्तान रहेको छ। त्यसै गरी 75 सार्कमा सबैभन्दा बढी साक्षरता भएको देश कुन हो? मालदिभ्स रहेको छ साथीहरू। 75औं प्रश्न सार्कमा सबैभन्दा बढी औसत आयु भएको देश कुन हो? श्रीलङ्का। 77औं प्रश्न कुन सार्क राष्ट्रको सरकारी टेलिभिजनलाई उपवाहिनी भनिन्छ? श्रीलङ्का। 78औं प्रश्न कुन देशको मुद्रालाई टाका भनिन्छ? बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ साथीहरू। त्यसै गरी 69औं प्रश्न कुन देशको मुद्रालाई नेगुलेट्रम भनिन्छ? भुटान। 80औं प्रश्न कुन सार्क राष्ट्रको सरकारी वायु सेवालाई डुक एयर भनिन्छ? भुटान। त्यसै गरी 81औं प्रश्न नेपालसँग दौत्य सम्बन्ध कायम भएको पछिल्लो सार्क राष्ट्र कुन हो? भुटान। सन् 1983 जुन 3मा भएको थियो साथीहरू। त्यसै गरी 82औं प्रश्न संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा बढी बोल्ने व्यक्ति को हुन्? क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो रहेका छन् साथीहरू। उनले 4 घण्टा 10 मिनेट बोलेका थिए। त्यसै गरी 83औं प्रश्न संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा कम बोल्ने व्यक्ति को हुन्? भुटानका विदेश मन्त्री दावा छिरिङ, जुन 30 सेकेन्ड मात्र बोलेका थिए साथीहरू। त्यसै गरी 84औं प्रश्न प्रथम विश्वयुद्धपछि स्थापना भएको राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? सन् 1920 जनवरी 10 को दिन। प्रथम विश्वयुद्धपछि राष्ट्रसङ्घको स्थापनाका लागि प्रस्ताव गर्ने व्यक्ति को हुन्? वुड्रो विल्सन। त्यसै गरी 86औं प्रश्न सार्क विश्वविद्यालय कहाँ रहेको छ? भारत। 87औं प्रश्न सार्क सचिवालयको स्थापना कहिले भयो? सन् 1987 जुन नेपालमा रहेको छ साथीहरू सार्क सचिवालय। त्यसै गरी राजतन्त्र भएको एकमात्र सार्क राष्ट्र कुन हो? भुटान रहेको छ। त्यसै गरी साथीहरू 89औं प्रश्न सार्क राष्ट्रमध्ये सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको राष्ट्र कुन हो? बङ्गलादेश। 90औं प्रश्न नेपालले पहिलोपटक सदस्यता लिएको संस्था कुन हो? इकाफे। 91औं प्रश्न संयुक्त राष्ट्रसङ्घको तर्फबाट शान्ति स्थापनार्थ खटिएका सेनालाई के भनिन्छ? ब्लू हेलमेट। 92औं प्रश्न अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? द हेग, नेदरल्यान्डमा रहेको छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा रहेका छन्? 111 धारा रहेका छन्। सहरको बडापत्रमा हस्ताक्षर गर्ने नेपाली को हुन्? श्री 5 वीरेन्द्र रहेका छन्। चट्याङको देश उपनामले चिनिने देश कुन हो? भुटान। 96औं प्रश्न असहयोग आन्दोलनको स्थापना कहिले भएको थियो?
सन् 1961 युगोस्लाभियाको बेलग्रेडमा भएको थियो। त्यसैगरी 97औं प्रश्न, सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो? सिङ्गापुर। लिखित संविधान नभएको सार्क राष्ट्र कुन हो? भुटान। नदी नभएको सार्क राष्ट्र कुन हो? माल्दिभ्स। 100औं प्रश्न, पाकिस्तानमा रहेको माउन्ट केटुको उचाइ कति रहेको छ? 8611 मिटर रहेको छ साथीहरू। अब रोचक कुरा के छ भने साथीहरू, भर्खरै नेपालका 10 जना शेर्पा समुदायका आरोहीले उक्त सगरमाथाहरू हिउँदयाममा चढेर कीर्तिमान कायम गर्नुभएको छ साथीहरू। यो पनि समसामयिकमा हुनसक्छ साथीहरू। यो चाहिँ 2077 माघ 3 गते र इस्वी सम्मतमा होइन साथीहरू, यो विक्रम सम्मतमा भएको छ भने इस्वी सम्मतमा 2021 जनवरी 16 चाहिँ माउन्ट केटुको हिउँदमा 10 जना नेपालीहरू साथीहरू, 10 जना नेपाली, तीमध्ये निर्मल पूर्जा पनि एक थिए साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा अल गरी प्रेस